आदरणीय दर्शक तथा श्रोतावृन्द नमस्कार। हिमालय टेलिभिजन मार्फत यसै समयमा प्रसारण हुने कार्यक्रम टफ टकमा म दिलभूषण पाठक तपाईँ लगायत मेरा सबै सबै दर्शक तथा श्रोतालाई स्वागत गर्दछु। तपाईँ यो कार्यक्रम टफ टकको आफ्नो युट्युब च्यानल र पोडकास्टमा पनि हेर्न वा सुन्न सक्नुहुनेछ। सुरुमा गत हप्ताका केही महत्त्वपूर्ण घटनाको चर्चा गरौँ। माओवादीको 10 वर्ष लामो सशस्त्र विद्रोह सम्पन्न भएर शान्ति प्रक्रिया सुरु भएको झण्डै 12 वर्ष बित्दा पनि द्वन्द्व पीडितले न्याय पाएका छैनन्। पीडितलाई न्याय दिलाउनकै लागि 4 वर्ष अघि गठित सत्य निरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगले उजुरी लिने बाहेक खासै केही गर्न सकेन। मानव अधिकारप्रति चासो राख्ने संयुक्त राष्ट्रसङ्घ लगायतले सन् 2019 शान्ति प्रक्रिया पूरा गर्ने सरकारको कार्ययोजना समेत मागिरहेका छन्। आयोगहरू खारेज नै गर्ने कि निरन्तरता दिने भन्ने बहसका बीच सरकारले आउँदो चैतसम्म म्याद थप्ने तयारी गर्दै यसै साता संसदमा कानून संशोधनको प्रक्रिया सुरु गरेको छ। भ्रष्टाचारको सूचाङ्कमा नेपाल 2 स्थान तल झरेको चर्चा मैले गत साता नै गरेको थिएँ। नखस्कियोस् पनि किन, उच्च ओहदामा बसेकै व्यक्तिहरू भ्रष्टाचारमा लिप्त छन्, उनीहरू नै अनियमितता गर्छन्। यो साता 2 जना पूर्व मन्त्रीमाथि भ्रष्टाचारको मुद्दा लागेको छ। भ्रिकुटी मण्डपस्थित जग्गा भाडामा लिने दिने प्रकरणमा पूर्व मन्त्री काङ्ग्रेसका टेकबहादुर गुरुङ र नेकपाका बद्रीप्रसाद नेउपानेमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको हो। अध्यक्ष पुष्पकमल दाहालको आक्रामक वक्तव्यका कारण अमेरिका रुष्ट बनेपछि सत्तारूढ दल नेकपाले भेनेजुएला प्रकरणमा आफ्नो टोन केही डाउन गरेको छ। सरकारले दिएको जवाब समेत अमेरिकाले चित्त नबुझाएपछि नेकपाको सचिवालयले दाहालको भन्दा नरम भाषामा तेस्रो पटक वक्तव्य जारी गर्यो, जुन वक्तव्यमा दाहालले यसअघि अमेरिकामाथि लगाएको साम्राज्यवादी कु ग्राइन्ड डिजाइन लगायतका कुनै पनि आरोप छैनन्। राजनीतिक व्यवस्था फेरियो, शासकीय संरचना बदलियो, तर राजनीतिक गर्नेहरूको संस्कार बदलिएन। सरकारको विरोध गर्ने नाममा 15-20 वर्ष अघि सरकारी सम्पत्तिको तोडफोड गर्ने जस्तो संस्कार थियो, यो साता विपक्षी दल काङ्ग्रेसका भातृ सङ्गठनले त्यही शैली दोहोऱ्याए। सडकमा गुडेका सरकारी गाडी जलाउने दृश्यले राजनीतिक परिपक्वता कहिले विकसित हुने होला भन्ने प्रश्न उठेको छ। अब आउनुहोस् आजको विषयमा केन्द्रित हौँ। हालै युएईमा भएको 1 दिवसीय र 2020 क्रिकेटमा नेपाली क्रिकेट टिमको ऐतिहासिक सफलताले सिङ्गो देश खुसीले गदगद छ। कप्तान पारस खड्का नेतृत्वको टिमले फेरि एकपटक नेपाली क्रिकेटलाई उचाइ दिलाएको छ। यो जितसँगै अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको 1 दिवसीय ओडिआई वरियतामा नेपाल पहिलो पटक 15 स्थानमा सूचीकृत भएको छ। युएईमै भएको अर्को 2020 क्रिकेट श्रृङ्खलामा पनि अर्को ऐतिहासिक जित पार्दै हात पार्दै 2020 क्रिकेटको वरियतामा पनि 14 स्थानमा उक्लिएको छ। यिनै 2 श्रृङ्खलामा 3 खेलाडीले व्यक्तिगत कीर्तिमान पनि राखे। 16 वर्षीय रोहित कुमार पौडेलले अन्तर्राष्ट्रिय 1 दिवसीयमा कम उमेरमा अर्धशतक बनाउने खेलाडी बने। पहिलो पटक खेलेका सन्दीप जोराले 2020 अन्तर्राष्ट्रिय खेलमा अर्धशतक बनाउने कान्छा खेलाडीको इतिहास रचे। त्यति मात्र होइन, कप्तान पारस खड्काले पनि 1 दिवसीय अन्तर्राष्ट्रिय खेलमा पहिलो शतक प्रहार गर्ने पहिलो नेपाली खेलाडीको कीर्तिमान रचे। एउटा राम्रो क्रिकेट मैदान समेत नभएको मुलुकका खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा पाएको यो सफलताको जति प्रशंसा गरे पनि कम हुन्छ। तर यो सफलताले आगामी दिनमा यसलाई कसरी कायम राख्न सकिन्छ भन्ने प्रश्न पनि तिर्सिएको छ। यति मात्र होइन, आइसिसीले नेपाल क्रिकेट सङ्घ क्यानमाथि लगाएको निलम्बन कहिले फुकुवा गर्ला, खेलको पूर्वाधार विकासमा सरकारको उदासीनता कहिलेसम्म जस्ता अनेकन प्रश्नहरू ठडिरहेका छन्। र जबसम्म नेपाली क्रिकेटका लागि अफ द फिल्डमा पनि सकारात्मक कदमहरू चल्दैनन्, यी प्रश्न कायमै रहन्छन्। आम जनताको हौसला, खेलाडीको कौशलता जति भए पनि खेलकुद क्षेत्रलाई हाँक्ने कुशल नेतृत्व चाहिन्छ, भाषण होइन। खेलाडीले आफ्नै बलबुतामा अन्तर्राष्ट्रिय प्रतियोगिता जितेर आएपछि विमानस्थलमा स्वागत गर्न, खादा माला पहिर्याउन राजनीतिक नेतृत्व अघि सर्छ। अन्य समयमा खेलकुदका आवश्यक पूर्वाधार तयार गर्न र खेलाडीका लागि अनुकूल वातावरण तयार गर्दैन, बरु खेलकुदभित्रै अनावश्यक राजनीति भित्राउँछ। यस्तै तुच्छ राजनीतिका कारण नेपाली क्रिकेटलाई नेतृत्व गर्ने नेपाल क्रिकेट सङ्घ नै निलम्बित अवस्थामा छ। यस्तो अवस्थामा पनि नेपाली खेलाडीहरूले कसरी अन्तर्राष्ट्रिय सफलता हासिल गरिरहेका छन्? क्रिकेटभित्रको राजनीतिले खेलाडीहरूलाई कस्तो समस्या पारेको छ? यस्तै प्रश्नको जवाब खोज्न आज मसँग हुनुहुन्छ हालै 1 दिवसीय
र 2020 वरियतामा नेपाललाई ऐतिहासिक जित दिलाउन सफल नेपाली क्रिकेट टिमका कप्तान पारस खड्का र अर्का चर्चित खेलाडी सोमपाल कामी। आउनुहोस् स्वागत गरौँ आजका मेरा यी दुई विशेष अतिथिलाई। पारसजी, सोमपालजी, टकटकमा स्वागत छ। थ्याङ्क यू। तपाईँलाई म सुरुमै बधाई दिन चाहन्छु यो ऐतिहासिक सफलता जुन दिलाउनु भयो नेपाली क्रिकेट टिमलाई। र अझ पारसजी, तपाईँले त आफैले पनि एउटा कीर्तिमान कायम गर्नुभयो वान डे म्याचमा 100 रन। सोमपालजीले पनि वान डे म्याचमा 5 विकेट लिनलाई लिएर कीर्तिमान कायम गर्नुभयो। कस्तो फिल हुन्छ एज अ क्याप्टेन एउटा क्रिकेट टिमलाई यो किसिमको हाइट दिलाउन डिस्पाइट अरू पूर्वाधार यहाँको अरू अवस्थाका बावजुद? अब सक्सेस ब्रिङ्स लट अफ जोय भनौँ न। हामीलाई जब हामी जित्छौँ, जितको पछाडि धेरै कुराहरू हुन्छ र एज अ खेलाडी सबभन्दा ठुलो लक्ष्य र सबभन्दा ठुलो जिम्मेवारी भनेकै हाम्रो भनौँ न देशलाई जसरी होस् जिताउने हो। र यो पालि चाहिँ भनौँ न 2 weeks 2 हप्ताभरि राम्रो क्रिकेट खेल्न सफल भयो र एज अ टिम एज अ क्याप्टेन एकदमै खुसी लागेको छ। खेलाडीहरूको जुन समर्पण जुन पहिलेदेखि नै भनौँ न त्यसमा कुनै पनि कमी थिएन, तर अब रिजल्ट्स वाइज चाहिँ लास्ट 1-1.5 वर्षदेखि त्यति राम्रो नतिजाहरू ल्याउन सकिरहेको थिएनौँ र आफ्नो तर्फबाट हामीले कोसिस गरि नै रहेको थियौँ। तर योपालि चाहिँ भनौँ न दुइटै सिरिज वान डे इन्टरनेसनल प्लस T20 सिरिज जित्दाखेरि चाहिँ एज अ प्लेयर एकदमै खुसी लागेको छ। विशेष गरी कसको कस्तो भूमिका छ यो सफलता पछाडि? अब सफलता पछाडि त अब अभियसली धेरैजना मान्छेहरू इन्भल्भ हुनुहुन्छ, स्पेसली अब द प्लेयर्स एन्ड द कोचेस भनौँ न। यसपालि मलाई लाग्छ एकदमै ठुलो डिफ्रेन्स भनेको हाम्रो ब्याटिङ कन्सल्टेन्ट हुनुहुन्थ्यो उमेश पटवाल भन्ने, उहाँले पनि ल्याउनु भयो। उहाँ लगभग लास्ट इयर हामी जब ओडिआई स्टेटस पाएको थियौँ जिम्बाब्वेमा पनि एज अ ब्याटिङ कन्सल्टेन्ट आउनु भएको थियो र त्यसपछि भनौँ न पोखरा प्रिमियर लिग एभरेस्ट प्रिमियर लिगमा पनि विभिन्न रोलमा आएर उहाँले नेपाली क्रिकेट खेलाडीहरूलाई राम्रो तरिकाले हेर्ने एउटा भनौँ न मौका पाउनु भयो। र त्यसपछि योपालि चाहिँ भनौँ न उहाँले एक्टिभली प्लेयरहरूसँग इन्टरेक्सन गरेर के कस्तो खालको भनौँ न स्ट्राटेजिजहरू हामी अप्नाउन सक्छौँ, कसरी अगाडि बढ्छौँ भनेर अगाडि बढ्यौँ र कोचेसहरू हाम्रो प्लेयर्सहरूको भनौँ न एउटा निरन्तर एउटा सिङ्गल ह्यान्डेड एफर्टले गर्दा हामी यहाँसम्म भनौँ न आइपुगेका छौँ। सोमपालजी, तपाईँलाई मलाई सोध्न मन लाग्यो, तपाईँ आफैले पनि एउटा रेकर्ड ब्रेक गर्नुभयो, सन्दीप जोहराजीले एउटा रेकर्ड ब्रेक गर्नुभयो, रोहित कुमार पौडेलजीले अर्को रेकर्ड ब्रेक गर्नुभयो, तपाईँको क्याप्टनले अर्को एउटा रेकर्ड ब्रेक गराउनु भएको छ। एक किसिमको एनर्जी आउँछ नि टिमभित्र, त्यो कसरी लिइरहनु भएको छ, कहाँबाट आउँछ यो स्ट्रेन्थ? क्रिकेट हो होइन, अब पर्फर्मेन्स गरेर अभियसली खुसी लाग्छ होइन। अब त्यस्तै अब एभ्री डे बसेर जत्र हजुरले केहीको लागि प्लान गर्नुहुन्छ होइन, अब त्यो सक्सेस हुँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। अब टिमलाई जिताउनको लागि पनि अब रेकर्ड बनाउनै पऱ्यो होइन, किनकि अब ओडिआई खेलिरहेको छौँ नि, 5 विकेट्सले पनि अभियसली रेकर्ड बन्छ होइन। तर यसलाई कन्टिन्यू कसरी गर्ने होइन, त्यसमा चाहिँ एकदमै लाइक इम्पोर्टेन्ट छ होइन। त्यसको लागि पनि अब एभ्री डे बसेर सोचिरहेको हुन्छौँ, लाइक डायरी नोट गरिरहेको हुन्छ नयाँ नयाँ आइडियाहरू होइन। अब सिनियर दाइहरू हुनुहुन्छ प्लस कोचेसहरू हुनुहुन्छ होइन, उहाँसँग चाहिँ बसेर चाहिँ प्लानिङ गर्दा चाहिँ अब रिजल्ट आउँछ। जस्तो हजुर होमवर्क गरेपछि चाहिँ रिजल्ट आउँछ नि, त्यसले गर्दा चाहिँ एकदमै खुसी लाग्छ रिजल्ट आउँदाखेरि र टिमलाई जिताउँदाखेरि चाहिँ एकदमै खुसी लाग्छ। मलाई सोध्न मन लागेको नि पारसजी, जस्तो कुनै एउटा मोटिभेटिङ फ्याक्टर हुन्छ नि, यसो हेऱ्यो भने राजनीति छोडिदिनुहोस्, यस्तो राजनीति छ कि खेलकुदमा त्यो बडो गिद्ध दृष्टि छ, राज्यले दिनुपर्ने केही पनि देखिँदैन क्रिकेटमा। यसो हेऱ्यो भने बेसिक कति देशहरू हेऱ्यो भने त्यो मैदान नभएका देशहरू पनि छन्, तर हामी कहाँ तल मधेस हेऱ्यो यति धेरै मैदानहरू अथवा फिल्डहरू प्रशस्त छ जहाँ तपाईँ क्रिकेटको इन्फ्रास्ट्रक्चर डेभलप गर्न सक्नुहुन्छ। म कोही तपाईँको एक्सपर्ट्सहरूसँग सल्लाह गरिरहेको थिएँ, बेसिक पानी मात्रै राखेर त्यो पिच मात्रै मेन्टेन गर्न सक्ने मैदानहरू यति धेरै छन् तर त्यति जाबो पनि गर्न सकिएका छैन। अरू एन्करेज गर्ने कुनै फ्याक्टर नहुँदा नहुँदै पनि त्यो त्यस्तो कुनै जादु चाहिँ के छ, केले बढी ड्राइभ गर्छ त्यो? तपाईँहरू खेलाडी साह्रै धेरै जाद्रो, एउटा कुनै प्यासन अथवा तपाईँको एउटा ड्रिम के कुराहरू, अथवा राम्रो ट्रेनर पाउनुहुन्छ, अथवा तपाईँहरूको टिमको कम्पोजिसन नै यस्तो एनर्जेटिक छ अथवा यस्तो भाइब्रेन्ट छ, के छ? अब सबभन्दा महत्त्वपूर्ण कुरा त के हो भने, अब हामी क्रिकेट किन खेल्छौँ भन्दा हामीलाई क्रिकेट मनपर्छ र सानोदेखि नै भनौँ न त्यो एउटा सोच थियो कि भनौँ न कि राम्रो क्रिकेट खेल्न सक्यो भने देशले कहीँसम्म पुर्याउन सकिन्छ कि भनेर। अब धेरै जस्तो खेलाडीहरू U15, U17, U19 गर्दै भनौँ न अहिले राष्ट्रिय टिमसम्म आइपुगेका छन्। अब अहिले राष्ट्रिय टिमकै कुरा गर्ने हो भने हामी 2-3 बाहेक त सबै इट्स अ भेरी भेरी यङ टिम, एकदमै भनौँ न यङ केटाहरू छन् र अब हाम्रो लागि अब मोटिभेटिङ र सबभन्दा भनौँ न भित्रबाट नै अब हामीलाई क्रिकेटको लागि के गरौँ भन्ने एउटा सोच छ र अब वी आर भेरी लक्की भनौँ न त्यहाँको
अब आफ्नो फिल्डमा एउटा आफूलाई मनपर्ने चिज आफ्नो प्यासनलाई फलो गर्न पाइरहेको छौँ र अब कसैले के भन्छ कसैले के गर्छ भने भन्दा नि हामी आफू के गर्न सक्छौँ भनेर सोच्दै नै हामी यहाँसम्म आइपुगेका छौँ. मलाई तपाईँलाई एउटा बधाई दिन मन लागेको अर्को एउटा पक्ष चाहिँ युजली कुनै सङ्गठनहरू अथवा तपाईँ कुनै एउटा फर्मेसन गर्दै जाँदाखेरि अरू साइडहरू हेऱ्यो भने बडो व्यथित देखिन्छ. नातागोता, नातावाद, कृपावाद अथवा अरू पोलिटिकल प्रेसर. मैले भनेको जस्तो यो पटक तपाईँले रोहित कुमारजीलाई छनौट गर्नुभयो, पहिलो डेब्युमा उनले कीर्तिमान कायम गरे, वन्डरफुल पर्फर्मेन्स होइन. सोमपालजी आउनु भएको छ, तपाईँको टिम कम्पोजिसनमा खेलाडीहरू कसरी छनौट गर्नुहुन्छ, कसले छनौट गर्छ र यति अब्बल खेलाडीहरूको जुन संयोजन छ नि तपाईँको टिममा, यसमा अरू कुनै फ्याक्टरहरूको असर चाहिँ पर्न पाएको छैन? पोलिटिकल अलिकति नातावाद, कृपावाद अथवा क्यानमा त्यो किसिमको राजनीति देखिसकेको थियो. विगतको भनौँ लगभग 3 वर्ष हुन लाग्यो क्रिकेट सङ्घ भनौँ न निलम्बित भएको र त्यसपछि चाहिँ अब डाइरेक्टली अब हेड कोच हाम्रो जगत टमाटाजी हुनुहुन्छ, म छु र हाम्रो भाइस क्याप्टेन ज्ञानेन्द्रबाट र बिचमा भनौँ न आइसिसीको प्रतिनिधिलाई पनि राखेर अब सेलेक्सन प्यानल जस्तो हामीले फर्म गरेका छौँ र त्योभन्दा अगाडि पनि अब म क्याप्टेन भएको 2009 हो. अब क्रिकेट एसोसिएसन हुँदाखेरि पनि भनौँ न सेलेक्सन प्यानलहरू थियो. त्यति धेरै भनौँ न अरू खेलमा अब कस्तो हुन्छ मलाई एक्ज्याक्टली थाहा छ, सुन्नमा त सुनिन्छ भनौँ न कसैको फेभरमा कसैको सपोर्टमा खेलाडीहरूलाई छानिएको छ, तर क्रिकेटमा चाहिँ मलाई लाग्छ अहिलेसम्म हामी स्वच्छ नै छौँ यो कुरामा चाहिँ. किन भन्दाखेरि अब हामी सबैले एउटा इमान्दार प्रयास गरिरहेछौँ नेपाली टिम चाहिँ बलियो हुनु पऱ्यो भनेर, र एज अ क्याप्टेन अब लगभग 3 वर्षदेखि डिरेक्टली सेलेक्सनमा पनि भनौँ न इन्भल्भ भएको भएर चाहिँ अभियसली अब 14 या 15 स्क्वाड जुन सेलेक्ट हुन्छ जुनै पनि टिम छान्नुहोस् भनौँ न कुनै पनि खेलाडी छान्दाखेरि जहिले पनि 3-4 चाहिँ यो पनि भइदियो हुन्थ्यो त्यो पनि भइदियो हुन्थ्यो, यसलाई यसको आधारमा छानियो, यसलाई उसले मन पराएर छानियो होला या कसैको भनौँ न क्लोज भएर छानियो भन्ने त्यो आरोप हामीलाई पनि लागेको छ. तर सबभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने नतिजा राम्रो हुँदा सबै कुरा राम्रो देखिन्छ. अब योपालि हामीले भनौँ न अब नतिजा राम्रो ल्यायो, फर्स्ट सिरिज जित्न सफल भयो, सबै कुरा एकदम राम्रो थियो. यही यस्तै सिरिज हामीले सेप्टेम्बर अगस्तमा एसियाको क्वालिफायर्स खेलाएको थियो भनौँ न, त्यसमा हाम्रो एकदमै नराम्रो प्रदर्शन भएको थियो. त्यति बेला अब हार्न साथ के हुन्छ भने ल अब क्याप्टेन्सी छोड्नु पऱ्यो भनौँ न, टिममा यो ल्याउनु पऱ्यो भने अभियस एउटा जेनरल फ्यानहरूको एउटा क्रिकेट एक्सपर्टहरूको त्यो पर्सपेक्टिभ छ. तर अब क्रिकेट राम्रोसँग बुझ्ने मान्छेहरू या भनौँ नेपालमा जति पनि खेलाडीहरू छन् अब लिमिटेड रिसोर्सेस छ हामीसँग. इभन राष्ट्रिय टिममै आउने खेलाडीहरू पनि हेर्ने हो भने मलाई लाग्दैन 25-30 बाहेक भनौँ न धेरैजना छन् जो राष्ट्रिय टिमको लागि अहिले डिरेक्टली क्वालिफाई गर्छन्। यही कुरा 5 वर्ष अगाडि मेबी 17-18 थियो भने अहिले बढेर 10-12 समूहमा भनौँ न वृद्धि भएको छ, जसले गर्दा 30-35-35 हामी राष्ट्रिय टिमको अहिले सेलेक्सन गर्छौँ. र अब हामी सब खेलाडीहरू त नेपाल क्रिकेटको सबभन्दा बलियो पक्ष भनेको चाहिँ अहिलेसम्म खेलाडीहरूको जुन स्पिरिट छ, अब अहिलेको मात्र खेलाडी होइन जति पनि खेलाडीहरू अहिलेसम्म खेलिरहेको छन्, हामीमा एउटा त्यो एकजुटता त्यो एकताती छ भनौँ न कसैले. अर्को एउटा साइड पनि छ त्यसमा जोडिएर आउने, त्यो क्रिकेट क्रिटिक्सहरू अथवा क्रिकेट फ्यानहरू छन् नि, हरेक वर्ष अथवा हरेक अहिले बढेको छ, एयरपोर्टमा नारा लगाउन पुगेका थिए होइन यो पटक. हजुर हजुर, अहिले चाहिँ बढेको किन छ भन्दाखेरि हजुरको अब चासो एकदम बढेको छ क्रिकेट अन्तर्राष्ट्रिय स्तरमा. अब ओडिआई स्टेटस पाइसकेपछि स्पेसली जब हामी 2014 वर्ल्ड कप खेल्यौँ, वर्ल्ड कप खेलिसकेपछि क्रिकेटलाई हेर्ने एउटा दृष्टिकोणै चेन्ज भएको छ सबैजनाको. र अहिले भनौँ न हामी मैदानमा जान्छौँ अब क्रिकेट खेलेर, अब हरेक नेपाली भनौँ एउटा खुसी हुने एउटा गर्व हुने एउटा माहौल छ. अब दुबईमा पनि भनौँ न यति धेरै नेपालीहरू हुनुहुन्छ, अब होम ग्राउन्डमै खेले जस्तो फिल भएको थियो र उहाँहरूलाई पनि भनौँ न हामी पहिलेदेखि नै दुबईमा जबदेखि गइरहेछौँ. अब मेरो फर्स्ट इन्टरनेसनल टुर पनि दुबईमै थियो 2002 डिसेम्बर अन्डर 15 प्रतियोगितादेखि लिएर अहिले 2019 लास्ट सिरिजसम्म आउँदाखेरि चाहिँ भनौँ न अब इन्डिया, पाकिस्तान, बङ्गलादेशको खेलाडीहरू, श्रीलङ्काको खेलाडीहरूको चर्चा हुने भएको भएर अहिले चाहिँ त्यहाँ हाम्रो नेपालीहरूले गर्व गर्ने के एउटा विषय पाएको हुनु पाउनु भएको छ भने चाहिँ उहाँहरूले चाहिँ हाम्रो पनि क्रिकेट टिम छ, हामी पनि भनौँ न सक्षम छौँ भन्ने चाहिँ त्यो एउटा गर्व गर्ने चाहिँ भनौँ न उहाँहरूले एउटा मौका पाउनु भएको छ र हामी वे भेरी ह्याप्पी द्याट हामीले त्यो एउटा मौका र त्यो एउटा प्लेटफर्म क्रिएट गरेको छौँ भनेर. तपाईँले अर्को पनि त्यस्तै गर्व गर्ने मौका दिन खोजिरहनु भएको छ, जस्तो तपाईँले एक दिवसीय खेलमा जित हासिल गर्ने बित्तिकै के भन्नु भने नेपालमा पनि यो वान डे म्याच गर्न पाए हुन्थ्यो भन्ने चाहना राख्नुभयो. आइसिसीको टिमले किर्तिपुरको खेल मैदान हेरेर एउटा सिफारिस गरिसकेका छ गर्न सकिन्छ कि भनेर. त्यो चाहिँ तपाईँको तपाईँसँग म तेस्रो पटक टफटक गरिरहेको छु, डे वानदेखि नै तपाईँको जुन तपाईँ यति धेरै त्यो भिजनेरी तरिकाले अप्रोच गर्नुहुन्छ अथवा आफ्नो आइडियाजहरू राख्नुहुन्छ नि, धेरै टाढाको लम्बा रेस हेरेर हिँड्नुहुन्छ, कति कल्पना गर्न नसके प्राप्त नगर्ने टार्गेटहरू बनाउनुहुन्छ, यसमा अलिक बढी जोस अथवा अलिक बढी उत्साह मात्रै हो कि हामीसँग क्षमता पनि छ? यसो हेर्दाखेरि हामीसँग क्यान छैन, सरकारको पारा त्यही छ, आफ्नै ताल छ, जम्मा एउटा क्रिकेट एउटा क्याप्टेन अथवा एउटा तपाईँहरू एकदमै धेरै खेलकुद प्रेमी बाहेक अरू त देखिँदैन होइन अरूको चाहना.
अब यो अहिलेको लागि चाहिँ म अब क्षणिकै हो भन्छु किन भन्दाखेरि अब अब सर्टेन ग्रुप अफ प्लेयर्सहरू छौँ हामी भनौँ न अहिले अब जसोतसो गरेर क्रिकेट यहाँसम्म आइपुगेको छ लास्ट इयर डिभिजन टू खेल्दाखेरि अब तिनवटा म्याच थियो जुन भनौँ न 50 ओभर्समा लास्ट 100 ओभरको लास्ट बलमा गएको थियो जुन नतिजा तलमाथि भइदिए सायद नेपाल ओडिआई स्टेटस पनि पाउँथेन होला हामी डिभिजन 4, 3, 2 मुनि अझ मुनि खस्किन नै सक्थ्यौँ तर मलाई लाग्छ जुन इमान्दार तरिकाले हामी अगाडि बढिरहेछौँ त्यो इमान्दारितापूर्वक भनौँ न हामीले फल पनि त्यही अनुसारले पाएको छौँ तर अब संस्थागत रूपमा अगाडि बढ्ने हो भने चाहिँ यो तरिकाले चाहिँ अगाडि बढ्न एकदमै गाह्रो छ किन भन्दाखेरि पारस खड्काले सधैँ क्रिकेट खेल्दैन सोमपाल कामी सधैँ क्रिकेट भनौँ न सँग आबद्ध हुँदैन नेपाल क्रिकेट भनेको यो देशसँग जोडिएको चिज हो नेपाल भन्ने राष्ट्र चाहे हामी रहौँ या नरहौँ त्यो सधैँ रहिरहनेछ नेपाल क्रिकेट भन्ने जहिले सधैँ भन्न भइ नै राख्छ अब विगतको समयमा के थियो विगतको समयमा गल्तीहरू के कस्तो भयो भन्दाखेरि हामी घन्टौँ कुरा गरे पनि आखिर त्यही कुरा हो भनौँ न हामी खेल्न जान्छौँ जितेर आउँछौँ वाहवाही हुन्छ म हरेक अन्तर्वार्ता यही भन्छु खालि त्यो एक हप्ताको रमझम मात्रै देखेको छु मैले र हामी सबै खेलाडीहरूले त्यसबाहेक त्यो रियालिटी चाहिँ हामीले धेरै पहिला बुझिसकेका छौँ त्यसले गर्दा हामीलाई एज अ टिम चाहिँ जित्दाखेरि धेरै खुसी हुने र हार्दाखेरि धेरै दुःखी पनि हामी हुँदैनौँ र हाम्रो तपाईँले देखाइसक्नुभयो होइन तपाईँले सेन्चुरी हान्नुभयो त्यो वान डे म्याचमा त्यो रेकर्ड कायम गर्नुभयो त्यही कुरा चाहिँ एकदमै धेरै सेलिब्रेसन गर्थ्यो होला कुनै प्लेयरले तपाईँले खासै त्यस्तो हजुर मलाई चाहिँ म्याच जिताएर आउनु मन थियो त्यो दिन किनकि अब इम्पोर्टेन्ट म्याच भएको भएर 100 आफ्नो ठाउँमा छ तर त्यो 100 हालेर टिम नजितेको भए खासै केही मतलब पनि हुन्थेन सो फर्स्ट प्रायोरिटी त्यो टिमको भिक्ट्रीको लागि थियो एउटा बडी ल्याङ्ग्वेज हो एउटा क्याप्टेन चाहिँ धेरै जित्दा पनि त्यति धेरै ओभर एक्साइटेड पनि हुँदैन हार्दाखेरि पनि त्यो त्यो मेरो नेचर चाहिँ अब द्याट्स मेरो इनबिल्ट नेचरै हो त्यस्तो भनौँ न तर अब सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट एक्सप्रेसन जस्तो हाम्रो टिममै भनौँ न 14-16 हुन्छ सबै थरी थरीका छन् कोही विकेट लिँदा एकदमै एक्साइटेड हुन्छ हिँड्छन् भने रन हान्दा एक्साइटेड हुन्छ सो यो डिफ्रेन्ट डिफ्रेन्ट नेचरको डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न आफआफ्नो एउटा भनौँ न अब क्वालिटी हो यो पटक चाहिँ अलिकति पूर्वाधारको कुरा गर्दाखेरि चाहिँ तपाईँहरू युएईमा क्रिकेट खेलिरहँदाखेरि यतापट्टि नेपालमा चाहिँ चितवनको भरतपुर नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको एउटा क्रिकेट बनाउने भनेर चर्चा चल्यो अथवा घोषणै भयो नेपालका हास्य कलाकारले गएर घोषणा गर्नुभयो मुलुकका प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीले गएर चाहिँ हँसाएर आउनुभयो अरे मैले कहीँ सोसियल मिडियामा एउटा हास्य कलाकारले चाहिँ विकासको एउटा घोषणा गर्नुभयो मुलुकका गर्ने प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीले चाहिँ मजाक गरेर हँसाएर आउनुभयो भनेर कसैको सोसियल मिडियामा स्टेटस पढाएको थिएँ यो बिम्ब होला यो व्यङ्ग्य पनि हो त्यसले चाहिँ तपाईँहरूले एक किसिमको एनर्जी एउटा कुनै आशा जगाएको छ अथवा यो फेरि अर्को कुनै पोलिटिकल स्टन्ट हो त्यस्तो केही अब पोलिटिकल स्टन्ट भन्दा नि अब धुर्मचन्द्रली फाउन्डेसनले भनौँ न अब विगतमा गरेको कामहरू आफ्नो ठाउँमा एकदम त्यो हामी सबैले एप्रिसिएट गर्नुपर्छ र उहाँहरूले भनौँ न अब क्रिकेट स्टेडियम बनाउँछु भनेर भनौँ न पहल गर्दै आउँदा अब अस्ति भर्खर घोषणा पनि भयो तर हाम्रो लागि चाहिँ यति मात्र हो एज अ प्लेयर भनौँ न अब क्रिकेट स्टेडियम बन्नु एउटा भनौँ न राम्रो कुरा हो तर अब कहिले बन्छ उहाँहरूले 2-3 वर्षमा बनाउँछु भन्नुभएको छ र हामी सबै खेलाडीहरूको तर्फबाट उहाँहरूलाई भनौँ न अहिलेदेखि नै सपोर्ट छ धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु तर अब कसरी बन्छ भनौँ न त्यो स्टेडियम बनिसकेपछि त्यो स्टेडियमको भनौँ न रेस्पोन्सिबिलिटी कसले लिने त्यसको दायित्व कसले पुरा गर्छ मलाई लाग्छ अबको एक वर्षमा क्रिकेट सङ्घ पनि भनौँ न एउटा क्रिकेट बोर्डमा स्थापित भएर आइसकेपछि क्रिकेट बोर्डले त्यसलाई कसरी लिन्छ र त्यो स्टेडियम बनिसकेपछि अब नेपाल सरकारको कस्तो भूमिका हुन्छ नेपाल खेलकुद परिषदको कस्तो भूमिका हुन्छ यो सब कुराहरू पनि धेरै कुराहरू छन् र त्यो नेपालको पोलिटिकल सिनेरियोको कुनै एउटा डकुमेन्ट हजुर अब आइएम स्योर उहाँले प्रोसेसिङमा गर्नुभएको होला कि के गर्ने कसो गर्ने भनेर अब धेरै एक्ज्याक्ट इन त्यो इन्टर्नल डिटेल चाहिँ हामीलाई थाहा छैन तर एज अ खेलाडी यदि कसैले स्टेडियम बनाइदिनुहुन्छ भने हामी त भनौँ न खुसी साथ त्यस्तो खालको स्टेडियममा गएर खेल्न पाउँदा चाहिँ हामी भनौँ न तर तपाईँहरूले त पहिलेदेखि नै मलाई खेल्ने मैदान देऊ भनेर पटक पटक मागिरहनु भएको छ मुलपानीको स्टेडियमको हालत के छ नेपाल क्रिकेटको सबभन्दा ठुलो दुर्वसत्य भन्ने कि अहिलेसम्म जुन तरिकाले क्रिकेट सङ्घ बढाउनु पर्ने एउटा जुन डाइनामिजम चाहिन्थ्यो त्यो खालको व्यक्तित्व र त्यो खालको भनौँ न एउटा ग्रुप अफ एउटा टिम चाहिँ देखिएको छैन भनौँ न अब हामी अहिले नेपाल क्रिकेट यहाँ पारस खड्काले गर्दा विनोद दासले गर्दा शक्ति गौचनले गर्दा सोमपाल कामीले गर्दा ज्ञानेन्द्र मल्लले गर्दा यहाँ आइपुगेको होइन यसमा हामीभन्दा भूतपूर्व जुन खेलाडीहरू छन् प्रशिक्षकहरू छन् सबै खेलाडीहरूको धेरै सेक्रिफाइसेसहरू छ सबै खेलाडीहरूको एउटा एकजुट प्रयासले गर्दा हामी यहाँसम्म आइपुगेका छौँ तर क्रिकेट सङ्घको पदाधिकारीहरू चाहिँ कुनै पनि खालको अहिलेसम्म चाहिँ त्यो खालको भनौँ न एउटा उत्सुकता त्यो एउटा इगरनेस त्यो एउटा जोस जागर देखिएन अब 3 वर्ष भइसक्यो निलम्बन भएको पनि अब उहाँहरूको अब भनौँ न 15-20 वर्षदेखि क्रिकेट सङ्घमा भइराख्दाखेरि चाहिँ कुनै पनि खालको भनौँ न डेभलपमेन्ट चाहिँ हामीले खासै देखेनौँ र अब गर्छु भन्ने सोचभन्दा पनि अब यदि क्रिकेट बोर्डमा जो पनि व्यक्तिहरू आउनुहुन्छ
डाइनामिजम अलि क्रिकेट खेल्ने जसरी हामी खेलाडीहरूले माया गरेका छौँ त्यही खालको माया लिएर त्यही खालको भनौँ न एउटा भिजन लिएर आउनुभयो भने चाहिँ सायद क्रिकेटको व्यवस्थापनको जुन यो भनौँ भौतिक पूर्वाधारहरू सायद बन्ला तर अब यो कहिलेसम्म बन्दैन जबसम्म हाम्रो ब्याचको खेलाडीहरू रिटायर भएर हामी म्यानेजमेन्टमा आउँदैनौँ तबसम्म चाहिँ अब भनौँ न मलाई लाग्दैन कि अब पनि बनेन भने चाहिँ हामी क्रिकेट सङ्घ या भनौँ न क्रिकेट व्यवस्थामा आइसकेपछि मात्र बन्छ त्योभन्दा अगाडि चाहिँ बन्दैन अब बनाउन सकेनौँ भने चाहिँ पछिल्लो पटक चाहिँ जस्तो निलम्बनकै कुरा गरौँ आइसिसीले नेपालको क्यानलाई निलम्बन गर्नुको एउटा मात्रै कारण के थियो त्यो राजनीति चरम राजनीति हजुर होइन चरम राजनीति मात्र होइन हजुर यो एउटा गलत तरिकाले भनौँ न अब राजनीतिलाई भनौँ न छिराइदिएको थियो क्रिकेटमा अभियसली हाम्रो देशको जुनै कुनै पनि पक्षमा राजनीति कुनै न कुनै तरिकाले इन्भल्भ भइ नै हाल्छ तर त्यसमा क्रिकेट सङ्घकै भनौँ न पदाधिकारीकै धेरै गल्तीहरू छन् जसमा भनौँ न फाइनेन्सियल अकाउन्टेबिलिटी नगर्ने हामीले रिपोर्ट्सहरू प्रदान गर्न नसक्ने भनौँ न क्रिकेट सङ्घमा अब भनौँ न 17 मनोनयन भएको कमिटी पुगेर 32 कमिटी भयो त्यसपछि एक आपसमै झगडा अब भनौँ न युरोप टुरमा को जाने एसिया टुरमा को जाने भनौँ न खेलाडी सब लोभी पापीहरू आए लोभी पापी भन्दा पनि सबैले सजिलो भयो एकदम क्रिकेट सङ्घको म भनौँ न पदाधिकारी मैले जे गरे पनि उसको स्टेटस पनि भयो मौजमस्ती भयो तर त्यो सबै चाहिँ त्यहाँ आइपुग्ने एउटा भर्याङ चाहिँ राजनीति थियो तर फेरि यसले प्रुभ गर्ने पनि के भन्दा अब अख्तियारबाट पनि भनौँ न अब क्रिकेट सङ्घको भनौँ सबै प्रोसेस गएको पनि थियो अख्तियारले पनि एउटा क्लिन चिट दिइहाल्यो त्यसपछि भनौँ न अब हामी खेलाडीहरूलाई चाहिँ केही पनि दोष लगायो भने हामी खेलाडीहरू नै गएर भनौँ न मुद्दा दायर गरिएको भनेर जुन कदापि गलत हो मैले विभिन्न अन्तर्वार्तामा फेरि पनि भनेको छु हामी कुनै पनि बेला अख्तियारमा गएको थियौँ अख्तियार हामी आफैमा आएको थियो तपाईँहरूले कहीँ लिस्ट गर्नुभएको छ यी नालायकहरू यी कलङ्कहरूले यो सङ्गठन बिगारे अथवा यसको गिद्ध दृष्टिले आज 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 क्यान निलम्बित छ भनेर भनिदिनुहुन्छ मेरो दर्शक व्यक्तिगत नाम लिँदाखेरि त्यो फेरि भनौँ न एउटा पर्सनल भनौँ न वार जस्तो या पर्सनली कसैलाई टार्गेट गरिसके देखिन्छ तर यसमा जिम्मेवारी के हो भने मेरो आफ्नो धारणा चाहिँ के हो नि भोलि गएर नेपाल राष्ट्रिय क्रिकेट टिम हार्छ भने यदि म क्याप्टेन हो भने आई टेक द रेस्पोन्सिबिलिटी बिल्कुल सो तपाईँ क्रिकेट सङ्घको कुनै पनि पोजिसनमा हुनुहुन्छ भने के तपाईँले त्यो जिम्मेवारी लिनु भएको छ द्याट इज माई ओन्ली क्वेसन र जवाबदायक चाहिँ उहाँहरू हुनुहुन्न अनि जुन कारणले उनीहरूको राजनीतिक अन्तर्द्वन्द्वका कारणले जसरी क्यान निलम्बित भयो त्यसको फुकुवा गर्नका लागि कसैले पहल गरे अथवा कसैको चासो छ जस्तो तपाईँहरू विजयी हुने बित्तिकै अथवा यो ऐतिहासिक सफलता हुने बित्तिकै खादा लाउन माला लाउन आतुर हुन्छन् प्रधानमन्त्रीज्यूले ट्विट गर्नुहुन्छ पुष्पकमल दाहाल प्रचण्डज्यूले तपाईँलाई भेट्न बोलाउनु भयो अरू धेरैलाई भेट्न मन लागेको होला त्यतिखेर नाक फुलाउने यसो धेरै ठुलो समर्थन हौसला दिए जस्तो गर्नुहुन्छ तर त्यत्रो ठुलो निलम्बनलाई फुकुवा गर्नलाई कसैले कुनै सिङ्को भाँचेका छन् साँच्चै भनिदिनुहोस् कोसिस भएको छ अब विगतको समयमा आइसिसीकै प्रतिनिधिहरू आएर हाम्रो क्रिकेट सङ्घको विधानलाई फेरि भनौँ न चेन्ज गरेर आइसिसी र इन्टरनेसनल क्रिकेट प्र्याक्टिस कस्तो हुन्छ त्यस्तै खालको विधान एउटा बनाएर उहाँहरूले त्यो विधानअनुसार पनि भनौँ न चुनाव गराउनुपर्छ है भनेर जाँदाखेरि अहिले पनि हामी त्यही कोर्टको केस भनौँ न क्रिकेट सङ्घमा को हुनुपर्ने को हुनु नपर्ने र मेरो विचारमा चाहिँ यति हो हामी अहिले 8-10 व्यक्तिगत स्वार्थले गर्दा क्रिकेट सङ्घ र क्रिकेट सङ्घको विवाद यहाँ अड्किएको छौँ तपाईँले ठ्याक्कै निलम्बन हुने बित्तिकै करिब 2 अगाडि अलमोस्ट 3 हुन लाग्यो होला त्यतिखेर तपाईँको मेरो सोमा आएर तपाईँले के भन्नुभएको थियो भने यो दिन आउनेवाला थियो यति धेरै राजनीति थियो कि हामीले सङ्केत दिइरहेको थियौँ त कति ठाउँमा तपाईँले विसल ब्लो गर्नुभयो खेलाडीहरूले नखेल्ने भनेर विसल ब्लो गर्नुभयो होइन क्यानको विरुद्धमा उभिनुभयो त्यसको सङ्केत तपाईँले के इङ्गित गर्दै हुनुहुन्थ्यो भने आइसिसीले कुनै पनि बेला निलम्बन गर्न सक्छ अथवा यहाँको व्यथितिप्रति कोही जवाबदेही भइहाला भनेर भन्नुभएको थियो तपाईँले मेरो सोमा अब चरम भइसक्यो यो क्लाइमेक्स यो हुनुपर्ने थियो तर यसलाई हामीले लेसनको रूपमा लियौँ र अगाडि बढौँ होइन भने नेपाली क्रिकेटमा अर्को समस्या आइपर्न सक्छ भनेर हिन्ट गर्नुभएको थियो यो बिचमा आज अर्को अन्तर्वार्तामा हामी बस्दै गर्दाखेरि 2 बित्दै गर्दाखेरि कन्स्ट्रक्टिभ क्रिएटिभ कुनै त्यस्तो एफर्ट भयो अथवा त्यसले कुनै इम्प्याक्ट पार्न सकेको छ कुनै रूपमा चाहिँ क्यानको निलम्बन फुकुवा गर्ने स्थितिमा छ आइसिसी फुकुवा हुनुपर्ने हो सायद अब त अलमोस्ट हामी फाइनल स्टेजमै छौँ अब 5 एउटा इलेक्सन कमिटी मोनिटरिङ कमिटी यस्तो बनाएको छ जसमा आइसिसीको भनौँ 2-3 प्रतिनिधि राष्ट्रिय खेलकुद परिषदबाट 1 र हाम्रो क्रिकेट एसोसिएसन नेपाल 1 5 कमिटी बसेको छ जसले चाहिँ भनौँ न आगामी दिनमा नयाँ विधानअनुसार चाहिँ क्रिकेट सङ्घ चलाउ भनौँ न एउटा क्रिकेट बोर्ड कसरी गठन गर्ने भनेर तर अब योभन्दा पनि ठुलो भनौँ न एउटा हाम्रो लागि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के हो भने क्रिकेट सङ्घ बन्ला क्रिकेट बोर्ड आउला क्रिकेट बोर्डमा चुनाव भएर पनि आउला
त्यो बोर्ड भएर आइसकेपछि पनि भनौँ न काम गर्ला नि त भनौँ न, किनकि हामी जहिले पनि भनौँ न अब म कति भइसक्यो अन्तर्वार्ता, कति ठाउँ त अन्तर्वार्ता दिन पनि छोडिसक्यो अब त, किन भन्दाखेरि अब प्रधानमन्त्रीज्यूहरूलाई नै भेटिसक्यौँ, राष्ट्रपतिज्यूलाई नै भेटिसक्यौँ, खेलकुद मन्त्रीहरूलाई भेटिसक्यौँ, आइसिसीको मान्छेलाई भेटिसक्यौँ, भेट्नुपर्ने र भनौँ न हामीले प्रस्तुत गर्नुपर्ने सबै व्यक्ति, सबै भनौँ न संस्था, सबैले थाहा छ कि नेपाल क्रिकेटमा प्रब्लम के छ र को छ भनेर, तर त्यो सल्भ कसले गर्ने त, त्यो जिम्मेवारी कसले लिने त, र आगामी दिनमा कुरा जिम्मेवारीमै आउँछ, र हामी चाहिँ भनौँ न अब फेरि पनि कुरा त्यहीमा आउँछ, अब क्रिकेटसँग को आउँछ आउँदै त्यसमा हाम्रो कन्ट्रोलमा पनि छैन, तर त्यो फिल्डमा गएर कतिको मिहिनेत गरेर के गर्न सक्छौँ भन्ने चाहिँ त्यो हाम्रो कन्ट्रोलमा छ, र अब जे जति रिसोर्सेसहरू छ हामीसँग, जे जति वाट एभर लिमिटेसन्सहरू छ त्यसले भनौँ न बेस्ट तरिकाले युज गरेर हामी अगाडि बढ्न कोसिस गरिरहेको छौँ। म खेलाडीको मर्म सोमपालजीलाई सोध्न खोज्छु, निलम्बित भइसकेपछि त्यतिले इम्प्याक्ट पर्छ आजको दिनमा खेल मैदानमा एउटा पानी उपलब्ध गराउनेदेखि लिएर तपाईँको कुनै स्केड्युल्सहरू मिलाउने कुराहरूमा सम्म आफ्नो संस्था छैन, क्यान छैन। सोमपालजी भन्नुहोस् त कस्तो कस्तो समस्याहरू फिल हुन्छ खेल मैदानमा गेम खेल्दै गर्दाखेरि? सबभन्दा पहिला त अब ग्राउन्ड नै भनौँ न त्यस प्रपर छैन होइन, त्यसले गर्दा चाहिँ एकदमै लाइक रिजल्ट पनि अब हजुरले राम्रो माग्नुहुन्छ नि, लाइक हुन्छ नि ग्राउन्ड पनि राम्रो चाहियो होइन, विकेट राम्रो चाहियो, किनकि अब बाहिर गएर कन्डिसनमा खेल्दाखेरि टोटली विकेट चेन्ज हुन्छ होइन। अब लास्ट टाइम हामी यो लाइक ओडिआईको लाइक प्र्याक्टिस गर्दाखेरि चाहिँ विकेट एकदम स्लो थियो, तर युएबाट युएमा खेल्दाखेरि चाहिँ विकेट एकदम फास्ट थियो, अनि स्टार्टिङमा चाहिँ एडजस्ट गर्न गाह्रो पनि हुन्छ, फर्स्ट गेम छ, लाइक फर्स्ट गेम हारेपछि पनि लाइक मैले फिल गरेँ कि लाइक यो विकेट जति राम्रो छ मेबी मलाई यो विकेट मेरो लागि चाहिँ एकदमै बेस्ट छ, मैले एज ए बोलर मलाई चाहिँ एकदम बेस्ट थियो, तर ब्याट्सम्यानलाई चाहिँ एकदमै गाह्रो थियो कि अब त्यो सिचुएसनलाई ह्यान्डल गर्नको लागि चाहिँ हामीले प्र्याक्टिस पनि त्यस्तै गर्नु पऱ्यो कि होइन। त्यही अब राम्रो क्रिकेट खेल्नु छ अनि हाम्रो लाइक अब एउटै स्टेडियम छ त्यसलाई अझै राम्रो बनाउनु पऱ्यो। त्योभन्दा बाहेक साँच्चै मनको कुरा गरिदिनुहोस् कि एउटा खेलाडीलाई एउटा कुशल व्यवस्थापक भयो भने अथवा त्यो साइड कसरी हेरिदियो भने उसले प्योरली खेल्न मात्रै ध्यान दिन सक्छ, तर गेमभन्दा बाहेक तपाईँले अरू के चिन्ता गर्नुपर्छ? लाउने कुरा, खाने कुरा, घरको, फ्यामिलीको, सिन्सियरली भनिदिनुहोस् के के कुराहरूले सताउँछ? अहिले चाहिँ मेरो माइन्डमा त्यस्तो केही हुँदैन होइन, अब हामी लाइक तिन चारजना यङ प्लेयरहरू बस्दाखेरि पनि समटाइम यो कुरा निस्कन्छ, देन मैले यही भन्छु कि लाइक अब यहाँसम्म क्रिकेट पुगाएको नि लाइक सिनियर दाईहरूले हो, हामीले जस्ट अब पर्फर्मेन्स गरिरहेको छौँ, तर जहिले पनि हेर्नुहुन्छ जतिर सिचुएसन एकदम गाह्रो हुन्छ, लाइक पारस दाईले एकदमै राम्रो इनिङ खेलिदिनु भयो लास्ट टाइम, हजुरले ज्ञान दाईको क्याच पनि हेर्नुभयो होला, प्लस बसन्त दाईको इनिङ, योभन्दा पहिला शक्ति दाईको होइन, मलाई लाग्छ जहाँसम्म अहिले हामी पुगेको छौँ सिनियर दाईहरूले गर्दा नि पुगेको छौँ, त्यसले गर्दा चाहिँ मैले जति पनि मेरो जुनियरहरू जति पनि छ लाइक हामी एज ए बोलर ग्रुप बस्दाखेरि चाहिँ समटाइम कुरा निस्किन्छ, तर मैले यही भन्छु कि अहिले हामीले त्यो कुरा नसोचौँ, अहिले जे गरिरहेको छौँ त्यसमा फोकस गरौँ, किनकि दाईहरूले जति लाइक अब $25 खेलिरहेको छौँ, हामी त फेरि अहिले $50 पाइरहेको छौँ नि त, अब यस्तै राम्रो गरेर आउने फ्युचरमा अझै राम्रो हुन्छ होइन, त्यसले गर्दा मैले लाइक फ्युचरको बढी सोच्दैन, अहिले जे चलिरहेको छ त्यसमा चाहिँ फोकस गर। पारसजी सम्भवतः यही पोजिटिभ भाइब्सले नै होला खेलाडीमा धेरै चिन्ता छैन, तर इमान्दार भएर भनिदिनुहोस् कि सबैलाई खानु लाउनु त पर्छ नि, सबैको आफ्नो समस्या त हुन्छ नि, खेलाडीहरूले तलब समयमा पाउँछन् अथवा तिनले सुविधा राम्रोसँग प्राप्त गरेका छन्? हाम्रो 2 वर्ष हुन लाग्यो भनौँ न अब स्यालेरी नपाएको, अब त्यो स्यालेरी पनि 2014-15 एज अ भनौँ न वर्ल्ड कप खेलिसकेपछि सर्टेन अमाउन्ट आएको भयो, त्यो पैसालाई चाहिँ कोचसँग मिलेर हामीले स्यालेरीको सिस्टम बनाउनुपर्छ भनेर क्यानमा प्रपोज गरेपछि क्यानले त्यसरी भनौँ न स्यालेरी दिने एउटा सिस्टम स्टार्ट गरेको थियो। त्योभन्दा अगाडि चाहिँ क्रिकेट टिममा पर्ने हरेक खेलाडीलाई भनौँ न 10,000 भनौँ न त्यसरी एउटा स्यालेरीको चाहिँ एउटा स्टार्ट चाहिँ भएको थियो, र त्यसपछि अब अहिले 2 वर्ष हुन लाग्यो त्यो स्यालेरी रोकिएको, त्यो स्यालेरीको पनि एबिसी क्याटेगोरी गरेर भनौँ न क्याटेगोरी एमा 35,000, क्याटेगोरी बीमा 25,000 र क्याटेगोरी सीमा 15,000 गरेर, सो त्यो 3 क्याटेगोरीबाट चाहिँ भनौँ न आइसिसीबाट आउने फन्डबाट चाहिँ त्यो स्यालेरीको भनेर एउटा प्रस्तावित त्यति बेला गरिएको कुरा चाहिँ अब आशा गरौँ 2017-18 सक्यो, 2019 आइसक्दाखेरि चाहिँ अब पाउँछौँ होला कि भनेर। आजसम्म गएको 2 वर्षदेखि तपाईँहरूले न्यूनतम तलब पनि पाउनु भएको छैन अथवा जे खेलाडीले पाउने तलब सुविधा त्यो पाउनु भएको छैन, अनि यो सफलता लिएर आउँदाखेरि, यो ऐतिहासिक जित गरेर आउँदाखेरि चाहिँ तपाईँलाई भेट्न बोलाउने पूर्व प्रधानमन्त्री अथवा मन्त्रीहरूले के भन्छन्? अलिकति लज्जाबोध हुन्न तिनको अनुहारमा?
अब सबभन्दा पहिला त अब कस्तो भयो नि अब अब देशको भनौँ न सबभन्दा ठुलो भनौँ न जति पनि व्यक्तिहरू हुनुहुन्छ प्रधानमन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूले बोलाइसकेपछि हामी जानै पर्यो अब हामी भनौँ न एउटा रेस्पेक्टको रूपमा उहाँहरूले हामीलाई बोलाइदिनुहुन्छ सम्मान गरिदिनुहुन्छ र जित्दाखेरि भनौँ न नगद पुरस्कारको घोषणाहरू पनि हुन्छ अब एकचोटि जित्यो 5 लाख आउँछ होइन त्यो क्षणिक भयो हजुर त्यो 5 लाखको भनौँ न 10-15 वर्षको मेहनत छ त्यो 5 लाख तर जित्ने पनि भनौँ न अब लास्ट 8 वर्षमा मेबी हामीले 5-6 प्रतियोगिता जित्या होला अब त्यो फाइनेन्सियली हिसाब गर्ने हो भने खासै धेरै हुँदैन तर मैले अघि भने जस्तै अब सबै कुरा फाइनेन्सियली मात्र जोडेर मात्र पनि हुँदैन अब खेलाडीहरूको लागि चाहिँ भनौँ न अब भविष्य सुनिश्चित गर्नु छ र अहिले हामी क्रिकेट भनौँ न खेलप्रति यति माया छ सबैजनाको सबैजना खुसी हुनुहुन्छ नेपालले जित्यो नेपालले यो गर्यो भनेर तर यस्तो माहौल फेरि पनि आगामी दिनमा ल्याउने हो भने चाहिँ अब चाहिँ हामी व्यवस्थित ढङ्गमा चाहिँ अगाडि बढ्नैपर्छ सोमबालजी कसरी म्यानेज गर्नुहुन्छ त 2 वर्षदेखि तलब पाउनु भएको छैन घर कसरी चल्छ घरका मान्छेले क्रिकेट खेल्न गएको भन्दाखेरि छुट कसरी दिन्छन् गाह्रो छ टु बी अनेस्ट एकदमै लाइक लाइफस्टाइल गाह्रो पनि छ अब मम ड्याड हुनुहुन्छ मेरो अहिले पनि होइन उहाँले चाहिँ एकदमै हेल्प गर्नुहुन्छ प्लस जब पनि छ त्यसले गर्दा चाहिँ हुन्छ प्लस कन्ट्र्याक्ट पनि छ होइन तर एउटा नर्मल लाइफको लागि चाहिँ ओके छ अब हामी 3 भाइ बस्छौँ एउटा रुममा त्यसले गर्दा चाहिँ 3 भाइ नै काम गर्छ होइन कहीँ न कहीँ जब गरिरहेको छ त्यसले गर्दा चाहिँ लाइफस्टाइल चाहिँ अरू साथीहरूलाई समस्या छ ओभियसली प्रब्लम भइहाल्छ जस्तो दाइले भन्नु 2 वर्षदेखि तलब आएको छैन अब धेरै जस्तो प्लेयरको त जब पनि छैन कन्ट्र्याक्ट पनि छैन अब टिममा पऱ्यो नि विनिङ प्राइज पाउने होइन अब तिनी टिममै पर्दैन त विनिङ प्राइज पनि पाउँदैन होइन त्यसले गर्दा नै हो अब क्रिकेट अघि नबढेको किनकि हजुरले एउटा ब्याट किन्न जानु भने 30,000 भन्छ होइन अब एउटा नर्मल फ्यामिलीले 30,000 ब्याट किनेर दिनै सक्दैन होइन त्यसले गर्दा नि यो क्रिकेट अहिले यहाँसम्म नपुगेको इमान्दार भएर भनिदिनुहोस् एउटा खेलाडीलाई चाहिने आवश्यक एउटा क्वालिटीको एउटा राम्रो डायट त छोडिदिनुहोस् तर कति खेलाडीलाई बेसिक्स खान पनि समस्या छ समस्या भन्दा पनि अब मेन त कुरा कस्तो हो नि हजुरको अब हुन त जति पौष्टिक आधार जति भनौँ न परिपक्व खाए पनि गरे पनि भनौँ न अब मान्छे जति भए पनि पुग्दैन होइन त्यो आफ्नो ठाउँमा छँदैछ तर अब अब स्पोर्ट्स हाम्रो कन्ट्रीमा खासै प्रायोरिटीमा छैन हजुरको रियालिटी के हो भने हामी क्रिकेट मन पराउँछौँ फुटबल मन पराउँछौँ वावाई हुन्छ फेसबुकमा भनौँ न लाइक्सदेखि लिएर ट्विटदेखि लिएर इन्स्टाग्राममा फोटोहरू एकदम एक्टिभ हुन्छौँ हामी यो बनाउनुपर्छ त्यो बनाउनुपर्छ यो हुनुपर्छ बधाई छ भनेर तर रियालिटी के हो भने हामी खेलाडीहरूले चाहिँ धेरै पहिला के बुझिसकेका छौँ भने हामीले हाम्रो लाइफ आफै चलाउनुपर्छ र त्यो लाइफ राम्रो बनाउनको लागि क्रिकेटको भनौँ न माथिल्लो स्तरमा पुगेर हामी केही गऱ्यौँ भने मात्रै यहाँ पुग्न सक्छौँ भन्ने हाम्रो सोच नै हामी यहाँसम्म आइपुग्यो हो Division 5 खेल्दा के भनिन्थ्यो भने Division 3 पुग्यो भने एकदम भविष्य सुनिश्चित छ भनेर Division 3 पुग्यो 3 पुग्यो 2 र 1 पुग्यो भने त लाइफ सेट छ भनेर कसैले भन्नुहुन्थ्यो वर्ल्ड कप पुग्यो भने अब जिन्दगीभर केही पनि गर्नु पर्दैन वर्ल्ड कप पनि पुग्यो अनि ODI स्टेटस पायो भने चाहिँ तपाईँहरू चाहिँ अब 7 पुस्ताले नै पुग्ने खालको भनौँ न वातावरण हुन्छ भन्नेसम्म पनि हामीले भनौँ न त्यसो पनि भनियो हजुर अब ODIको स्टेटस त्यहाँ अर्को रेकर्ड ब्रेक गरेर आएछ यो किन भनियो भन्दाखेरि अरू देशको भनौँ न अब ODI स्टेटस पाएकै जस्तो UAE छ नेदरल्यान्ड्स छ ऊ त कस्तो हुन्छ नि अब अहिले ICCको भनौँ न त्यो फन्डिङ अनुसार प्रब्ली $1.3 मिलियन 1.4 मिलियन जति आउँछ त्यो 1.4 मिलियन डलर्समा चाहिँ $200,000-$300,000 भनेको चाहिँ हजुरको खेलाडीहरूको लागि मात्र भनेर राखिएको हुन्छ जुन खेलाडीहरूलाई भनौँ न मन्थली कन्ट्र्याक्टमा राख्ने उनीहरूलाई भनौँ न म्याच फिस दिने भनौँ न अब हामी ODI म्याचेस खेलिरहेको छ अहिले हामीसँगै खेलेको UAE टिमहरूको पर ODI म्याच खेलेकोमा सर्टेन अमाउन्ट पाइरहेको थियो जितको छुट्टै बोनस हुन्छ म्यान अफ द म्याच छुट्टै बोनस पाउँछ तर हामीलाई के छ अब त्यही ICCले जुन डेली अलाउन्स दिन्छ त्यो डेली अलाउन्स लिने खेल्ने अनि जित्यो भने त्यही अब त्यही सोसियल मिडियामा वावाई लिने अब न्युज पत्रिकामा राम्रो फोटोहरू आउँछन् अब परिवारमा अभियसली खुसी हुनु सबैजना खुसी नै हुनुहुन्छ तर जसरी खेलाडीहरूको घर चलिरहेछ मलाई लाग्दैन त्यति सजिलो छ तर फेरि पनि अब क्रिकेटलाई माया गर्छौँ अब आशा गरौँ अब आशै भनौँ न आशै आशमा हामी ODI स्टेटसमा पुगिसकेका छौँ अबको आगामी दिनमा यदि एउटा व्यवस्थित सङ्घ संस्था म्यानेजमेन्ट आउने हो भने चाहिँ क्रिकेट खेलको भविष्य उज्जवल छ म फेरि पनि भन्छु यो एउटा शब्द चाहिँ म सधैँ भनिरहेको छु किन भन्दाखेरि जुन खालको माहौल अहिले बढेको छ भनौँ न क्रिकेटलाई माया गर्ने अहिले जस्तो भनौँ न अलिकति यो प्रिमियर लिग्सहरू जुन भएको छन् भनौँ न त्यो प्रिमियर लिग्सले पनि अलिकति प्रोफेसनली खेलाडीहरूलाई अलिअलि पैसा आउन थालेको छ र आगामी दिनमा भनौँ न व्यवस्थित भएर अगाडि बढ्ने हो भने पैसा छ ODI स्टेटस त्यो पैसा पाउने या नपाउने भन्नेमा चाहिँ हाम्रो अब कसरी बढ्ने एउटा आफ्नो साथीहरूले 2-3 वर्षदेखि बिना तलब काम गरिरहेछन् खेलिरहेछन् तपाईँ पनि यति पोजिटिभ हुनुहुन्छ तपाईँसँग म यो गएको 5-7 वर्षमा 3 चोटि तेस्रो पटक अन्तर्वार्ता गरिरहेको छु पहिलो अन्तर्वार्ता गर्दाखेरि तपाईँले जे कुरा भनिरहनु भएको थियो आज तेस्रो अन्तर्वार्ता त्यही कुरा भनिरहनु भएको छ केही चेन्ज आएको छैन तपाईँहरूले गर्ने प्राप्त गर्ने सफलता बाहेक
नीतिगत कुनै ठोस कुनै कदम अथवा पूर्वाधारमा कुनै एउटा उल्लेखीय कुनै देखिने दृश्य केही पनि छैन त तपाईँ आशावादी हुनुहुन्छ सम्बन्धै आशैले चलाएको छ नेपाली क्रिकेट तपाईँहरूको खेलाडी इन्स्योर्ड छ अथवा सबैको बिमा छ इन्सुरेन्स गरिएको छ इन्सुरेन्स गरिएको छैन जबकि एउटा खेलाडी कुनै पनि बेला दुर्घटनामा पर्न सक्छ इन्जुरीले कुनै पनि खेलाडीको सिङ्गो करियर अथवा सिङ्गो जीवन गएका अन्य घटनाहरू छ ट्राभल इन्सुरेन्स त तपाईँ कुनै एउटा घटना जहाजमा चढेर जानुभयो भने त्यो दुर्घटनाका लागि इन्सुरेन्स गरेको छ नभए नेपाली क्रिकेट खेलाडी जो 2020 र ओडिआईमा क्वालिफाइड छ त्यो कुनै पनि खेलाडी इन्सुरेन्स छैन यो राज्यका लागि योभन्दा लज्जाबोध अरू के हुनसक्छ मैले बढी बोलेँ होइन हजुर अब स्यालेरी नै छैन भने इन्सुरेन्सको त कसरी सोच्ने भनौँ न पहिला अब घरमा भनौँ न हजुरको दाल छ चामल छ भने न भनौँ न मासु खाने हो अब घरमा अब सागपात मात्र खाने वातावरण छ भने त मासु खान्छु भनेर त आश गर्नु पनि भएन सो त्यसले गर्दाखेरि हाम्रो लागि चाहिँ अब एज अ प्लेयर मैले अघि भने जस्तै अब खेलाडीहरूको सबैको एउटै ब्याकग्राउन्ड छैन कसैको ठिकठाक होला कसैको एकदम नराम्रो होला तर हाम्रो भने एउटा कमन लक्ष्य भनेको हामी क्रिकेट मन पराउँछौँ हामी भाग्यमानी छौँ तपाईँ राष्ट्र प्रमुखहरूलाई भेट्दाखेरि भन्नुहुन्न यो सबैले थाहा छ यो मुलुकमा एउटा कुनै कृषकले आफ्नो गोरुलाई इन्सुरेन्स गर्छ आजको दिन एउटा गाईको बिमा हुन्छ तपाईँ त्यो अन्तर्राष्ट्रिय खेल खेल्ने एउटा खेलाडीको बिमा भएको छैन सायद अहिलेको जो जुनसुकै क्षणमा पनि ऊ दुर्घटनामा पर्न सक्छ ऊ इन्जर्ड हुनसक्छ इन्जुरी त तपाईँ लेखेर आउनुहुन्छ नि एउटा खेलाडी अब यस्तो छ अब यसमा चाहिँ मेबी सायद क्रिकेट बोर्ड अब आउँछ भने चाहिँ विगतको 2-3 वर्षमा अलिकति चेन्ज पनि के भएको छ भने धेरैजना मान्छेहरू कर्पोरेट्सहरू पनि इन्भल्भ हुनुभएको छ नेपाल क्रिकेटप्रति र त्यो कर्पोरेट्सहरूले चाहिँ एउटा आश के जगाउनु भएको छ भने सायद उहाँहरूले चाहिँ यदि क्रिकेट बोर्डसँग राम्रो सम्झौता गरेर भनौँ न इन्सुरेन्सदेखि लिएर होस् या स्यालेरी होस् या इन्सेन्टिभ्स होस् त्यो सबमा या व्यवस्थापनमै किन नहोस् एउटा छुट्टै खालको बोनसहरू एड गरेर सायद क्रिकेटको भविष्य अझै सुनिश्चित गर्न सकिन्छ कि भन्ने आश छ हामीमा तर अहिलेको लागि सबभन्दा ठुलो प्राथमिकता भनेकै क्रिकेट बोर्ड चाँडोभन्दा चाँडो गठन हुनु पऱ्यो र त्यो गठन भइसकेपछि कस्तो खालको व्यक्तिहरू आउँछन् र व्यक्ति जो आए पनि अब कामले भनौँ न उहाँहरूको भनौँ न एउटा वर्गीकरण र उहाँहरूको कामले नै हामीले भनौँ न एउटा रेस्पोन्सिबिलिटी कतिको लिनुहुन्छ त्यो रेस्पोन्सिबिलिटी उहाँहरू लिन सक्नुहुन्छ कि हुँदैन त्यो बुझ्नु पऱ्यो र अकाउन्टेबिलिटी हुनु पऱ्यो उहाँहरूले यदि अब पनि काम गर्नु भएन भने चाहिँ मलाई लाग्छ हामी नै भनौँ न माइतीघर मण्डलामा ओर्लेर अनि फेरि पनि अब अनसन बस्नुपर्ने बेला अब आउन लागिसकेको छ होइन यो प्रयत्न पनि त्यही हो तपाईँ अक्सर म तपाईँ यसरी टक्समा बोलाउँदाखेरि बोलेर के हुन्छ कुरा गरेर के गर्नु के हुन्छ भन्ने खालको आशय पाउँछु तपाईँलाई म आमन्त्रण गर्दा तर जहिले पनि आइदिनुहुन्छ धन्यवाद तर आशा तपाईँसँग जुन आशा छ जुन प्रयत्न गरिरहनु भएको छ त्यसले एक दिन काम गर्छ होला म सोमपालजीकोमा आउन चाहन्छु तपाईँ त इन्डियाबाट आउनुभयो तपाईँ आउँदै गर्दाखेरि तपाईँले ठुलो सङ्घर्ष गर्नुभयो आर्थिक अभाव डेरा खोज्ने बस्ने कुराहरू तर अर्को विरोधाभास तपाईँ जुन इन्डियाबाट आउनुभयो त्यहाँ एउटा क्रिकेट खेलाडीलाई त्यहाँको समाजले हेर्ने त्यहाँको राष्ट्रले दिने सम्मान अथवा हौसला अथवा उसले पाउने सेवा सुविधा हेर्दाखेरि यहाँ त नगण्य छ नि उता चाहिँ कस्तो छ भनिदिनुहोस् त तपाईँले के देख्नुहुन्थ्यो म खेल्दाखेरि चाहिँ एकदमै राम्रो थियो होइन स्टेट खेल्दाखेरि पनि लाइक इन्कम पनि एकदमै राम्रो थियो प्लस स्पोन्सरहरू होइन स्पोन्सरहरू एकाडेमी एकदमै फ्री होइन अब हजुरले लाइक धेरै जस्तो कर्पोरेटहरूले पनि एकदमै तपाईँ राम्रो खेल्दा बित्तिकै उनीहरूले साइन गर्थ्यो होइन सिग्ने लाइक साइन गरेपछि अब कन्ट्र्याक्ट म्याच फिस होइन अब इन्डियाको कुरा गर्दाखेरि चाहिँ अब नगरौँ किनकि अहिले हामी नेपालमा छौँ अब नेपालको कुरा गरौँ अब नेपालमा अब क्रिकेट बढिरहेको छ होइन नेपालले अहिले राम्रो गरिरहेको छ त्यसमा फोकस गरौँ अब जुन छुटिसक्यो उसलाई छोडिदिउँ पारसजी सानो सानो कुराहरू पनि सम्बोधन गर्नुपर्नेछ होइन खेलाडीको बेसिक्सदेखि लिएर अनि ठुलो इन्फ्रास्ट्रक्चरदेखि लिएर अनि असन्तुलन जस्तो लाग्दैन एउटा सफलता तपाईँहरूको यहाँ पुगिसक्नुभयो होइन त्यो वान डे म्याचमा तपाईँले एउटा कीर्तिमान कायम गर्दै गर्दाखेरि यो मेरो देशमा पनि होस् भनेर चाहना राख्नुभयो त्यो तपाईँहरू खेलाडीको लेभल चाहिँ पर्फर्मेन्सको हिसाबले यहाँ माथि पुग्यो तर अरू साइडहरू हेऱ्यो भने सबै खोक्रो छ हजुर त्यो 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 सन्तुलन तत्काल हुनसक्छ निलम्बन फुकुवा हुने बित्तिकै अथवा पोलिटिकल कमिटमेन्ट नै चाहिन्छ होला एट द एन्ड अफ द डे गुड लिडरसिप त त्यहाँबाट सुरु हुन्छ अथवा के कुराहरूले म्याटर गर्छ इन्टरनेसनल एक्सपिरियन्सेसहरू के छ क्रिकेटलाई अलिकति राम्रोसँग बुझ्नुपर्ने पनि जरुरी किन छ भन्दाखेरि भनौँ न गत वर्ष मार्चमा हामीले ओडिआई स्टेटस पायौँ भनौँ न अब म अहिले भन्दाखेरि त्यो भनौँ न एउटा आर्थिक तरिकाले म यसलाई प्रस्तुत गरिरहेको छु 2010 हामी जब वर्ल्ड 2013 जब हामी वर्ल्ड कप क्वालिफाई गरेका थियौँ त्यति बेला भनौँ न हरेक खेलाडीलाई 10-10 लाख दिएको थियो भनौँ न वर्ल्ड कप खेलाएपछि 5 लाख त्यति बेला लगभग हरेक खेलाडीले 35-40 लाख जति भनौँ न हामीले कमाएको थियौँ
अरू विभिन्न सङ्घ संस्था र सम्मानहरू स्वरूप. अब लास्ट इयर हामी ओडिआई स्टेटस पायौँ. ओडिआई स्टेटस भनेको मलाई लाग्छ हामी विश्वकप खेल्नु भन्दा नि ठुलो उपलब्धि थियो. तर अहिलेको सिरिज नदिनेसम्म कसैले मतलब पनि थिएन यहाँ. भनौँ न कि ओडिआई स्टेटस के हो, यो के छ, कस्तो छ, यहाँ जित्यो खुसी छौ, ठिक छौ, भयो, आयो, सक्यो. अब कतिले भन्नुहुन्छ मेबी क्रिकेट सङ्घ पनि नभएर होला कि, त्यो पनि हुनसक्छ होइन. तर क्रिकेट बुझ्ने व्यक्तिहरू त हुनुहुन्थ्यो नि. अब क्रिकेट सङ्घको व्यक्तिहरू नै कस्तो हुनुहुन्छ, हामी क्रिकेट सङ्घमा आएपछि मात्र पहल गर्छु, म क्रिकेट सङ्घको अध्यक्ष भए मात्र म भनौँ न प्रपोजल लिएर जान्छु. यदि म क्रिकेटलाई माया गर्छु भने त म जुनै पनि बेला अगाडि जान सक्छु नि त, कि खेलाडीलाई यो हुनु पऱ्यो, खेलाडीलाई त्यो हुनु पऱ्यो भनेर. र त्यो सबमा चाहिँ भनौँ न अब सायद नेपाल क्रिकेटलाई राइट तरिकाले मलाई लाग्दैन कि यहाँ धेरै मान्छेले बुझ्नु भएको छ कि क्रिकेटको भविष्य के हो, नेपाल क्रिकेट कहाँ छ, कस्तो पोजिसनमा छ भनेर. तपाईँलाई मनमा चाहिँ के लाग्छ, जस्तो यहाँ त हामी कहाँ अरूलाई हेर्ने अनि अरूलाई दोष दिने, अरूलाई हेर्ने अरूलाई दोष दिने, यहाँ त सबै गर्न सक्ने मान्छेहरू पनि अरूलाई हेर्छन्. कहिले कहिले यो कुर्सीमा बसेर एउटा मन्त्रीले अरूलाई दोष लागिरहेको हुन्छ, ऊ आफै मन्त्रालय सम्हालिरहेको छ, थाहा छैन कसले भगवान्ले आइदिनु पर्ने जस्तो. तपाईँले पोइन्टमा भन्नुभयो भने दुई चारजना मान्छे को कसको महत्त्वपूर्ण भूमिका छ, आजकै दिन यदि कसैले प्रतिबद्धता जनाउनु पऱ्यो अथवा एक्सनमा जानु पऱ्यो भने को कसले के गर्न सक्छन्? हजुर, अहिलेको विषयमा चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीज्यू आफैले एउटा आइसिसीको डेलिगेसनसँग भनौँ न डिरेक्ट कन्ट्याक्ट गरेर, पहिला पनि भेट त भइसक्यो हो, तर अहिलेको भने चाहिँ प्रायोरिटी बेसिसमा एकदम यसलाई भनौँ न अब इम्पोर्टेन्ट एउटा प्रायोरिटी राखेर चाहिँ अब हाम्रो खेलकुद मन्त्रीज्यूसँग मिलेर हुन्छ, या कन्ट्रीकै लागि भनौँ न, एउटा देशले आज देशले यति नाम दिएको छ नेपाल क्रिकेटले चाहिँ आइसिसीको डेलिगेसनसँग चाहिँ यो विवादलाई चाँडोभन्दा चाँडो टुङ्ग्याउनु पऱ्यो र यसमा लाग्नु पऱ्यो. मैले भने यहाँ कस्तो हुन्छ भने आदेश दिइन्छ यो गरियोस् भनेर, यो होस् भनेर, तर त्यो आदेश कसले दिइन्छ त भनौँ न, त्यो आदेश र चिट्ठी आएर त्यो कार्यान्वयन हुन्जेलसम्म त भनौँ न मलाई लाग्छ ओडिआई स्टेटस पनि सकिसक्छ. अनि फलोअप कसैले नगर्ने? हजुर, एकदमै. त्यसले गर्दा फलोअप भए एउटा यो पार्ट, एउटा प्राइम मिनिस्टरले इमिडिएट यो निलम्बनको लागि एउटा इनिसिएट गर्नुपर्छ. अर्को अब क्रिकेट सङ्घ सङ्घको जति पनि पदाधिकारीहरू हुनुहुन्छ ती इमान्दार हुनु पर्यो. उहाँहरूले अब आफ्नो अहमलाई छोड्नु पर्यो, आफ्नो अहम र व्यक्तिगत पोजिसनलाई छोड्नु पर्यो. अब धेरैजनाको के छ गुनासो भने कति ठाउँमा चुनाव भयो, कति ठाउँमा चुनाव भएन, अब चुनावी प्रक्रिया नयाँ विधानबाट उहाँहरू चुनाव नलड्ने भन्ने सोच्छ. इगो छोडिदिनु पर्यो. उहाँहरू चुनावमा निरन्तर रूपमा आउनु पर्यो, चुनावमा लडेर आएर क्रिकेट बोर्डमा इलेक्टेड भएर उहाँहरू क्रिकेट बोर्डलाई अगाडि बढाउनु. र आउँदाखेरि पनि त्यो गलत लोभ पापको नियतले आउनु भएन. अब चाहिँ नेपाली जनता, हजुर, नेपाली जनताले नै उहाँहरूलाई प्रश्न गर्नुपर्छ डिरेक्टली कि यदि क्रिकेट सङ्घमा आएर बोर्डमा आएर यदि काम गर्नु भएन भने चाहिँ मलाई लाग्छ नेपाल सरकार, नेपालको कानुन, नेपालको भनौँ न जति पनि भनौँ न विशिष्ट व्यक्तिहरू हुनुहुन्छ या भनौँ न हाम्रो सम्माननीय जीवहरू जो पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यदि साँच्चीकै हामीलाई सम्मान गर्नुहुन्छ भने चाहिँ यदि क्रिकेट खेलमा अब पनि फेरि यस्तो भनौँ न किचलो भयो भने चाहिँ सायद उहाँहरूलाई चाहिँ जिम्मेवार ठहराएर नै भनौँ न अगाडि ल्याउनु पर्छ. त्यो अथोरिटी कसैले मिस युज नगरोस् र बेला बेलामा तपाईँले पनि विसल ब्लो गर्नुपर्छ पहिला. हजुर, हामी त हामी अब आफ्नो तर्फबाट मैले भने नि कल्प्रिटलाई कल्प्रिट भनेर देखाउन सक्नुपर्छ. हजुर, एउटा पोइन्ट अफ टाइममा. ओके, अब हामी अन्त्यतिर पुगिसकेका छौँ. यो चाहिँ एउटा राज्यले गर्ने कुरा, त्योभन्दा बाहेक अघि भने जस्तै एउटा सरकारले एउटा भिजनरी खेलकुद मन्त्री ल्याओस्, ल्याउँदाखेरि सदस्य सचिवहरू ल्याउँदाखेरि अथवा त्यसका खेलकुदमा काम गर्ने पदाधिकारीहरू अलिक भिजनरी भएर आउन, न कि एउटा पोलिटिकल अफिलिएसन एउटा नालायक आएर एउटा कुर्सी ओगटेर नबसोस् होइन त. यसमा चाहिँ महत्त्वपूर्ण कुरा के हो भने यदि म कुनै पोजिसनमा छु भने, जस्तो म यदि भनौँ न खेलकुद मन्त्री हो भने या म सदस्य सचिव हो भने चाहिँ मैले भनौँ न 3-4 महिनाको राम्रोसँग होमवर्क गरेँ भने पनि खालि काम गर्नुपर्ने हो, सबै कुरामा आफै इन्भल्भ भएर पनि गर्नुपर्छ भन्ने छैन. हो नि, सबैतिर इन्फर्मेसन छ, इन्फर्मेसन छ, एक्सेसिबल स्टोरीजहरू छ, हजुर हायर गर्न सक्नुहुन्छ, सबैतिर लेसन लर्न बेस्ट प्र्याक्टिसेसहरू छन् होइन, त्यति गाह्रो काम छैन. तर अब गर्न सक्ने कि नसक्ने या गर्न खोज्ने कि नखोज्ने भन्ने कुरा हो. र नेपाली खेलकुदलाई नै हेर्ने हो भने मलाई लाग्दैन कि भनौँ न त्यो डाइनामिजम छ. अहिले क्रिकेटले राम्रो गरिरहेछ, वाहवाही छ, भोलि क्रिकेट नराम्रो भयो, अरू कुनै खेल राम्रो, फेरि त्यो खेललाई समात्ने, त्यो खेल र राम्रो गर्ने खेललाई समात्ने होइन कि अब त्यो खेललाई कसरी राम्रो भनौँ न एउटा इन्भाइरोमेन्ट दिएर त्यो खेलले नतिजा ल्याउँछ भन्ने त्यो सोच जबसम्म आउँदैन तबसम्म हजुर हामी जति कुरा गरे पनि यो निरन्तर रूपमा भइ नै राख्छ. तर आशा गरौँ, आशा गरौँ, अझै पनि उद्देश्य प्रयत्न त्यसैका लागि हो, चेन्जका लागि हो, डिस्कसन डिबेट डायलगहरूबाटै चेन्जहरू आउने हो, आइडियाजहरू क्रिएट हुने. यो चाहिँ तपाईँले राज्यको तहमा अथवा नीतिगत तहमा दिने एउटा सुझाव थियो. अब तपाईँको उत्साह त फेरि सबले देखिरहेछन्. 2009 तपाईँको क्याप्टनसिपमा यो क्रिकेटलाई यो उचाइमा ल्याउनु भएको छ. हरेक खेलाडीहरू यति राम्रो पर्फ, यहाँ त हरेक कोचहरूको पनि त्यतिकै धेरै भूमिका छ. अबको लक्ष्य के राख्नु भएको छ? अबको अब आगामी योजनाहरू के छन् तपाईँको? हामीलाई हामी त हौसिने त हौ. अहिलेको लागि चाहिँ अब राष्ट्रिय टिमलाई चाहिँ एउटा राम्रो प्रशिक्षकको चाहिँ एकदम जरुरी छ भनौँ न. किन भन्दाखेरि अब
अब क्रिकेट जुन स्तरमा आएको छौँ हामीलाई चाहिँ त्योभन्दा माथिल्लो स्तरमा लागेको छ वी निड एक्सपर्ट एउटा ओपिनियन र भनौँ न अहिलेको समयमा जस्तो उमेश पटवाल सरहरू जस्तो व्यक्तिहरू आएर चाहिँ एउटा नयाँ माहौल क्रिएट भयो योपालि चाहिँ र त्यो बाहेकको चाहिँ भनौँ न अब खेलाडीहरूलाई अझ व्यवस्थित कसरी गराउने हाम्रो अन्डर 19 टिम यो आफै यो सिनियर टिम पनि अन्डर 19 जस्तै नै छ भनौँ न सबै यङ केटाहरू छन् र म निरन्तर रूपमा भन्दै आएको छु म 20-21 वर्षमा अहिलेको 20-21 वर्षको केटाहरू जति राम्रो छन् त्यति राम्रो थिँदै थिइनँ भनौँ न तर म लगायत शक्ति गौचन हाम्रो जुन एउटा जेनेरेसन थियो त्यो जेनेरेसनले हामीले भनौँ न खेल्दै आउँदाखेरि यहाँसम्म क्रिकेटलाई जसोतसो भनौँ न कोसिस गरेर यहाँसम्म ल्याइपुग्न सक्यौँ तर अहिले हामीले अहिले हाम्रो जुन जति पनि खेलाडीहरू छन् यो खेलाडीहरूलाई राम्रो ट्रेनिङ राम्रो एउटा भनौँ न म्यानेज ग्रुपले भनौँ उनीहरूलाई म्यानेज गरेर उनीहरूको आर्थिक उनीहरूको फिजिकल उनीहरूको मेन्टल भनौँ सबै एस्पेक्टलाई कभर गरेर अगाडि बढाउने हो भने यो खेलाडीहरूले हामीले पाएको उपलब्धिलाई धेरै ठुलो उपलब्धिहरू हासिल गर्न सक्छन् र त्यसको लागि चाहिँ मलाई लाग्छ कि त्यो माहौल बन्दैछ बिल्कुल त्यो क्रिकेट बोर्ड बनिसकेपछि मलाई लाग्छ धेरै कुराहरूको सल्भ त्यो आफैमा पनि हुँदैछ अहिले कर्पोरेट सेक्टरमा हेर्ने हो भने हेर्नु न त्यो नेपाल क्रिकेट टिमको लोगो आफ्नो स्पोन्सरहरूको लागि आतुरी छ अहिले पनि जुन प्रिमियर लिग्सहरू हुन्छ विभिन्न खालको त्यसमा कर्पोरेट इन्भल्भमेन्ट एकदम हाई छ त्यसले के देखाउँछ भने क्रिकेट इन्डाइरेक्टली भनौँ न त्यहाँ एउटा छुट्टै खालको एउटा माहौल बनाउन सकेको छ सो नेपाल क्रिकेटलाई आगामी दिनमा अगाडि बढाउने हो भने चाहिँ भएको खेलाडीहरू भएको प्रशिक्षकहरूलाई चाहिँ राम्रो तरिकाले व्यवस्थित गरेर अगाडि बढाउने र फेरि पनि फर्स्ट प्रायोरिटी भनेको क्रिकेट बोर्ड बन्नु पऱ्यो त्यो बोर्ड बनिसकेपछि मलाई लाग्छ जिम्मेवार व्यक्तिहरू आएर आफ्नो जिम्मेवारी पुरा गर्नुहुन्छ यो तपाईँको यो उत्साह यो एनर्जीलाई सलाम छ तपाईँहरूलाई फेरि पनि बधाई छ विजय ऐतिहासिक सफलताका लागि र यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद सम्पालजी पारसजी थ्याङ्क यू Thank you.